नेपालको जलविद्युतको बजारीकरण भन्ने नाराका साथ राजधानीको भृकुटी मण्डपमा तेस्रो संस्करणको हिमालयन हाइड्रो एक्सपो 2022 हुने भएको छ। एक्सपो चैत 19 देखि 21 गतेसम्म सञ्चालन हुनेछ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपान र एक्सपो एन्ड इभेन्ट म्यानेजमेन्ट सर्भिस प्रालीको संयुक्त आयोजनामा एक्सपो हुन लागेको हो। उक्त विषयको जानकारी बिहिबार काठमाडौँमा गरिएको पत्रकार सम्मेलन मार्फत जनाइएको हो। इपानका उपाध्यक्ष मोहन डाङ्गी विज्ञप्ति मार्फत जानकारी गराउँदै को तयारी सम्बन्धमा जानकारी दिने उद्देश्यले यो पत्रकार सम्मेलनको आयोजना गरिएको हो। यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएकोमा सर्वप्रथम म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। एक्सपो आयोजना गरेको अवसरमा जानकारी दिन यसअघि आयोजित पत्रकार सम्मेलनमा हामीले चैतको 18 गतेदेखि 20 गतेसम्म एक्सपो सञ्चालन हुने घोषणा गरेका थियौँ। चैतको 18 गते घोडे जात्रा परेको र हाम्रो कार्यक्रम स्थल भृकुटी मण्डप वरपर सुरक्षा निकायले यातायातका साधन प्रवेशमा नियन्त्रण तथा व्यवस्थापन गर्ने देखिएकोले पहिले निर्धारित समय तालिका परिवर्तन गरी एक दिनपछि चैतको 19 गतेबाट एक्सपो आयोजना गरिएको कुरा पत्रकार मित्रहरूलाई अवगत गराउन चाहन्छु। यसअघि हिमालयन हाइड्रो एक्सपोको 2 संस्करण सफलताका साथ सम्पन्न भइसकेको कुरा यहाँलाई दिँदैछ। उक्त दुवै संस्करणहरूको एक्सपोलाई सफल बनाउन तपाईँ सञ्चारकर्मी साथीहरूले अत्यन्तै महत्त्वपूर्ण साथ र सहयोग गरेको कुरा आज पनि म विशेष रूपले स्मरण गर्न चाहन्छु। अहिलेको तयारीका सम्बन्धमा तयारीका अवस्थामा पनि सञ्चार माध्यमबाट हामीलाई महत्त्वपूर्ण सहयोग र साथ रहेको छ। यो एक्सपो अवधिभर यहाँहरूले आफ्नो सञ्चार माध्यमबाट समाचार सूचना तथा जानकारीहरू सम्प्रेषण गरेर एक्सपोलाई भव्यतापूर्वक सफल बनाउन हामी आयोजकसँग हातेमालो गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास व्यक्त गर्दै यसका लागि अनुरोध गर्दछु। आदरणीय सञ्चारकर्मी मित्रहरू, तेस्रो संस्करणको यो हिमालयन हाइड्रो एक्सपोको सबै तयारी पुरा भएको जानकारी गराउन पाउँदा हामीलाई अत्यन्त खुसी लागेको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपान र एक्सपो एन्ड इभेन्ट म्यानेजमेन्ट सर्भिस प्रालीको संयुक्त आयोजनामा हुन लागेको यस एक्सपोको सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले मिति 2078 चैत 19 गते दिउँसो 12:15 मा समुद्घाटन गर्ने कार्यक्रम रहेको पत्रकार मित्रहरूलाई जानकारी गराउँछु। एक्सपोको पहिलो दिन शनिबार बिहान 7 बजे विद्युतीय सवारी साधनको र्यालीको आयोजना गरिएको छ। विद्युतको आन्तरिक बजारलाई प्रवर्धन गर्न, विद्युतीय सवारी साधनको प्रयोगलाई अभियानको रूपमा अघि बढाउन नेपाल सरकारले विशेष नीति तथा कार्यक्रम ल्याउन आवश्यक छ भन्ने सन्देश प्रवाह गर्ने उद्देश्यले आयोजना गरिएको र्याली काठमाडौँ स्थित भृकुटी मण्डपबाट सुरु भएर नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङसम्म पुगेर पुनः भृकुटी मण्डपमा आएर समापन हुनेछ। फर्पिङ जलविद्युत आयोजनामा र्यालीका सहभागीहरूलाई पर्यटन मन्त्री माननीय प्रेम आलेज्यूले स्वागत गर्ने कार्यक्रम तय गरिएको छ। यस एक्सपोको मुख्य प्रायोजक एनएमबी बैंक लिमिटेड रहेको छ भने आईएफसी लगायतका सङ्घ संस्थाहरूले प्रायोजन गरेको कुरा जानकारी गराउन चाहन्छु। एक्सपोमा नेपाल स्थित भारतीय राजदूतावासको समन्वय तथा बेलायती राजदूतावास र केनेडियन हाई कमिसन कन्ट्री पार्टनर रहेको कुरा पुनः यहाँहरूलाई स्मरण गराउन चाहन्छु। साथै नेपाल विद्युत प्राधिकरण, नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परीक्षण, नेपाल चेम्बर अफ कमर्स, नेपाल बैंकर्स एसोसिएसन र नेपाल निर्माण व्यवसायी महासङ्घको एक्सपोलाई सहयोग गरेको छ। क्रिएटिङ मार्केट्स फर नेपाल्स हाइड्रो पावर भन्ने नाराका साथ आयोजना गरिएको यस हाइड्रो एक्सपोले नेपालमा उत्पादित बिजुलीको आन्तरिक खपतमा वृद्धि र विदेशमा निर्यात गर्न बजारीकरणको ठूलो ज्ञान र सूचना प्राप्त हुनेछ भन्ने अपेक्षा लिएको छ। एक्सपो अवधिभर प्रत्येक दिन हाइड्रो पावर सम्बन्धी विषयगत 6 वटा भन्दा बढी टेक्निकल सेसन सञ्चालन तथा अन्तर्क्रिया सञ्चालन गरिने कार्यक्रम तय गरिएको छ। यस एक्सपोमा हाइड्रो पावर निर्माता, हाइड्रो पावरका सामान उत्पादकहरू, सप्लायर्स, डिजाइनर, कन्सल्टेन्ट, इन्सुरेन्स कम्पनी, लगानीकर्ता बैंक र वित्तीय कम्पनीहरू लगायत 100 वटा भन्दा बढी स्टल बुकिङ भइसकेका छन्, जसमा विदेशी स्टल समेत रहेका छन्। एक्सपोमा चीन, भारत, क्यानाडा, नर्वे, दक्षिण कोरिया, जर्मनी, अस्ट्रिया, बुल्गेरिया, चेक रिपब्लिक, इटली, स्विडेन, बेलायत, ब्राजिल लगायतका मुलुकका कम्पनी तथा सरकारहरूको सहभागिता रहनेछ। यसैगरी हाइड्रो पावरको विकास र विस्तारमा सहयोग पुग्ने गरी हाइड्रो पावर सम्बन्धी वस्तु तथा सेवाको नयाँ अवधारणाबारे विद्यार्थीहरू व्यक्तिगत तौरबाट आविष्कार गरेका वस्तु तथा सेवा बीच प्रतिस्पर्धा समेत गराइनेछ।
त्यस्तै हाइड्रो पावर क्षेत्रमा ड्रोनको आवश्यकता र यसको उपयोगिता के कसरी हुन्छ र गर्न सकिन्छ भनी ड्रोन भिडियो मेकिङ कम्पिटिसन समेत आयोजना गरिनेछ। यसपटकको एक्सपोमा ऊर्जासँग सम्बन्धित नयाँ प्रविधिका साथै हाइड्रो पावरमा रोबोट्सको भूमिका विशेष आकर्षण बन्ने हाम्रो विश्वास छ। विश्वकै पहिलो हाइड्रो पावर रोबोटिक कम्पिटिसन हाइड्रोकन 2.0 मा हाइड्रो पावरमा काम लाग्ने रोबोटहरूका साथै टनेल चेकिङ र इन्स्पेक्सन जस्ता काममा समेत सहायता प्रदान गर्ने रोबोटहरूको प्रतिस्पर्धा एक्सपोमा हुनेछ। एक्सपो अवलोकनका लागि आएका इच्छुक अवलोकनकर्ताहरूलाई हेलिकप्टर मार्फत हाइड्रो पावर आयोजनाहरूको भ्रमण गराउने व्यवस्था गरिएको छ। जलविद्युत लगानीकर्ता, उत्पादक, इन्जिनियरहरू लगायत यस क्षेत्रमा चासो दिने सबैका लागि यो एक्सपो जानकारीको केन्द्र बन्ने र यसले राष्ट्रको ऊर्जा विकासमा टेवा पुर्याउने विश्वास गरिएको छ। त्यसैगरी प्रत्येक दिन एक्सपो अवलोकनकर्ताहरूमध्ये 10 जनालाई गोला प्रसाधनको माध्यमबाट विद्युतीय चुलो वितरण गरिनेछ र यस एक्सपोमा 50,000 भन्दा बढीले अवलोकन गर्ने हामीले अपेक्षा गरेका छौँ। नेपाल स्थित भारतीय राजदूतावासको समन्वय तथा बेलायती राजदूतावास र क्यानेडियन हाई कमिसन कन्ट्री पार्टनर रहने एक्सपोमा 100 भन्दा बढी स्टल रहनेछन्। जलविद्युत प्रवर्धक, उत्पादक, इक्विपमेन्ट सप्लायर, टर्बाइन उत्पादक, लगानीकर्ता, बैंक, बीमा लगायत जलविद्युतमा नयाँ प्रविधि र निर्माणसँग सम्बन्धित विविध स्टलसँगै झण्डै 50% विदेशी स्टल रहने आयोजकले बताएका छन्। यस एक्सपोमा एनएमबी बैंक मुख्य प्रायोजकका रूपमा छ। सहकार्य गर्नुको कारण यस्तो छ। आजको दिनमा हामी हेर्दाखेरि ग्लोबल रूपमै पनि एउटा एनर्जी क्राइसिसको समस्या हामी देखिरहेछौँ अहिलेको अवस्थामा र त्यो एनर्जी क्राइसिसले गर्दाखेरि स्पेसली यो ग्रिन एनर्जी, क्लिन एनर्जीको जुन सम्भावनाहरू र यसमा गर्नुपर्ने कामहरू पनि अहिले झन् बढेर गएको जस्तो हामी महसुस गरेका छौँ। आगामी दिनहरूमा स्पेसली नेपालको जस्तो हाइड्रो पावरको पोटेन्सियल भएको कन्ट्रीको लागि अझै अपर्च्युनिटिज हुने खालको कुरो चाहिँ हामीले देखिरहेछौँ र आजको दिनमा नेपालको ब्याङ्किङ इन्डस्ट्रीको करिब 250 अरबभन्दा बढी लगानी चाहिँ हामीले हाइड्रो पावर सेक्टरमा गरेका छौँ। त्यसमा पनि एनएमबी ब्याङ्क चाहिँ अलिक फरक रूपमा चाहिँ एक अग्रणी ब्याङ्कको रूपमा, एउटा लिडिङ ब्याङ्कको रूपमा चाहिँ हामीले हाइड्रो पावरमा लगानी गरिरहेका छौँ। आजको दिनमा हेर्ने हो भने 45वटा भन्दा बढी प्रोजेक्ट्सहरूमा हामी लगानी गरेका छौँ धेरै सुरुका दिनहरूमादेखि नै र हाम्रो टोटल करिब 16% भन्दा बढी चाहिँ हामीले हाइड्रो पावरमा लगानी गर्नको लागि कमिटमेन्ट गरिसकेको अवस्था छ र एकदमै विषम परिस्थिति जुन कोभिडको टाइममा पनि एनएमबी ब्याङ्क चाहिँ अलिक फरक किसिमले अगाडि बढेर हाइड्रो पावर सेक्टरलाई सपोर्ट गर्दै आएका हुन् र त्यसकारण चाहिँ यो जुन अहिले हुन गइरहेको प्रति संसद 2-3-4 तारिकमा हुन गइरहेको यो जुन हाइड्रो एक्सपो छ त्यसले चाहिँ अहिलेका थुप्रै च्यालेन्जेसहरू पनि हामी देखिरहेछौँ। केही समय अगाडिसम्म एनर्जी स्पिल हुने र अहिले फेरि आएर एनर्जी इम्पोर्ट गर्नुपर्ने, लोड सेडिङ हुने जुन खालको भोलेटिलिटी पनि छ त्यसको लागि चाहिँ यो इन्टायर इकोसिस्टममा, यो इन्टायर सिस्टममै केही काम गर्नुपर्ने अपर्च्युनिटिजहरू पनि छन् र केही अहिले देखेका च्यालेन्जेसहरू पनि हामी देखिरहेछौँ। यो दुवै अपर्च्युनिटिज र च्यालेन्जेसको बिचमा अहिले हुन गइरहेको यस एक्सपोले चाहिँ सबै स्टेक होल्डर्सहरूलाई यहाँका भेन्डर्सहरू, टेक्नोलोजी प्रोभाइडर्सहरू, हाइड्रो पावर प्रोड्युसर्स, डेभलपर्सहरू, ब्याङ्किङ र त्यो बाहेक पनि रेगुलेटर सबैलाई एकै ठाउँमा ल्याएर जुन यो कार्य गर्न खोजिएको छ यो आफैमा एकदम राइट टाइममा अलिकति राम्रो यसले चाहिँ ठुलो एउटा चाहिँ सकारात्मक चाहिँ पार्ने देख्छौँ हामी र यो हाइड्रो पावर सेक्टरको कन्ट्रिब्युसन चाहिँ यदि नेपाल अबको दिनमा आगामी अर्को 5-10 वर्षमा अगाडि बढ्ने जुन हामीले एक्सटर्नल सेक्टरमा देखिरहेछौँ लिक्विडिटीको समस्या, अनि ट्रेड ब्यालेन्सको समस्या, त्यो सँगसँगै जुन किसिमले चाहिँ एउटा फरेन करेन्सी रिजर्भको पनि समस्या छ र अब यसलाई अलिक फरक किसिमले लाने इकोनोमीलाई एउटा अर्को खालको पोजिटिभ ट्रेडमा लिएर जाने हो भने सबैभन्दा कन्ट्रिब्युसन गर्न सक्ने सेक्टर भनेकै हाइड्रो पावर सेक्टर हो। हामीसँग ठुलो पोटेन्सियल छ। त्यो पोटेन्सियललाई चाहिँ हामीले चाहिँ गर्न सक्यौँ भने जुन ट्रेड डेफिसिट आज इन्डियासँग मात्रै हेर्ने हो भने 60-70% ट्रेड हुन्छ र मेजर ट्रेड डेफिसिट चाहिँ त्यहाँ भइरहेछ भन्दाखेरि यो एउटा यस्तो खालको चाहिँ अवसर हो। एउटा ट्रेड डेफिसिट अथवा जुन ब्यालेन्स अफ पेमेन्टको इस्युहरू चलिरहेछ एकदमै ठुलो इस्युको रूपमा त्यसलाई चाहिँ एड्रेस गर्न सक्ने एउटा त्यो एउटा
र भोलिका दिनमा चाहिँ नेपालकै इन्डस्ट्रिजहरूलाई नेपालकै सर्भिसेसलाई बढी कम्पिटिटिभ बनाउन सक्ने कुरो पनि यही इन्डस्ट्रीसँग चाहिँ बढी त्यो पोटेन्सियल हामी देख्छौँ। त्यसकारण हामी यो इन्डस्ट्रीलाई नेपालको सस्टेनेबल ब्याङ्किङ, नेपालको सस्टेनेबल बिजनेस प्रमोसनको लागि चाहिँ हामी अगाडि बढ्न खोजेका हौँ र हाम्रो कमिटमेन्ट चाहिँ हामी यो अहिलेसम्म आइपुग्दाखेरि हामीले धेरैपल्ट यो आइपानसँग सहकार्य गरेर यसमा मात्र होइन अरू किसिमका इन्भाइरोमेन्ट सोसियल रिलेटेड कुराहरू पनि हामी गरिरहेछौँ र योभन्दा पहिला पनि धेरैपल्ट गऱ्यौँ र यसरी आज हामी यसलाई यो एक्सपोलाई सपोर्ट गर्नु पाउँदाखेरि हाम्रो जुन एउटा कमिटमेन्ट छ, हाम्रो जुन एउटा प्रतिबद्धता छ नेपालको ब्याङ्किङ इन्डस्ट्रीमा सस्टेनेबल बिजनेसलाई अगाडि लिएर जाने, नेपालको सस्टेनेबल ग्रोथलाई चाहिँ सपोर्ट गर्ने भन्ने कुरामा चाहिँ एक स्टेप हाम्रो यो कमिटमेन्टको एउटा एक स्टेप हामीले गर्न पाछौँ। त्यसमा हामी धेरै नै खुसी छौँ र फेरि एकपल्ट म उहाँहरूलाई यस अवसरको लागि धन्यवाद दिन चाहन्छु र यो जुन हुन गइरहेको एक्सपो चाहिँ एकदमै सफल रहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु र हामीले गर्न सक्ने त्यो फ्लोरमा हामी त्यहाँ एउटा मेजर पार्टनरको रूपमा त्यहाँ उपस्थित हुनेछौँ। त्यहाँ थुप्रै खालको अनाउन्समेन्टहरू पनि हामी गर्दैछौँ र त्यो उसमा चाहिँ हामीले गर्न सक्ने एनएमबी ब्याङ्कले र एनएमबी ब्याङ्क सँगसँगै इन्टायर ब्याङ्किङ इन्डस्ट्रीले गर्न सक्ने कुराहरूमा हामी प्रतिबद्ध छौँ। यो इन्डस्ट्रीलाई अगाडि लिएर जानुलाई, नेपालको राम्रो फ्युचरको इकोनोमिक फ्युचरको लागि हामी जहिले पनि सपोर्ट गर्न तयार छौँ भन्ने प्रतिबद्धता दिँदै फेरि एकपल्ट उहाँलाई शुभकामना दिन चाहन्छु। थ्याङ्क यू भेरी मच। त्यसो त हाइड्रो सम्बन्धी अन्तर्राष्ट्रिय स्तरको पछिल्लो प्रविधिका बारेमा जानकारी गराउन हाइड्रो सम्बन्धी सरोकार राख्नेहरूलाई एकै छानामुनि भेला पार्न तथा विभिन्न मुलुकसँग हाइड्रो विकासका सम्बन्धमा छलफल गर्ने उद्देश्यले एक्सपो आयोजना गर्न लागि आयोजकको दाबी छ। हाइड्रो पावरमा काम लाग्ने रोबोटहरूका साथै टनेल चेकिङ र इन्स्पेक्सन जस्ता काममा समेत सहायता प्रदान गर्ने रोबोटहरूको प्रतिस्पर्धा एक्सपोमा समावेश गरिनेछ। एक्सपो एन्ड इभेन्ट म्यानेजमेन्ट सर्भिस प्रालीका प्रबन्ध निर्देशक विजय सागर प्रधान थप जानकारी गराउँदै बेसिकली यो इलेक्ट्रिकको प्रब्लम आउने हुनाले इलेक्ट्रिसियनहरू बाहिरबाट ल्याउँदाखेरि त्यो प्रब्लमहरू आउन सक्छ। त्यो कारणले गर्दाखेरि अफिसियल इलेक्ट्रिसियनलाई नै कन्ट्याक्ट गर्नुपर्ने हुन्छ र अफिसियल इलेक्ट्रिसियनको नम्बर मैले फेरि पनि एकचोटि दोहोऱ्याएँ 9851053847 उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र इलेक्ट्रिसिटी सवालमा यो हो र अरू कन्ट्र्याक्टरहरू जुन स्टल कन्स्ट्रक्सनको सम्बन्धमा त यहाँले इन्डिभिजुअली विभिन्न स्टल कन्ट्र्याक्टरहरूसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ र सायद कन्ट्याक्ट पनि गरिसक्नु भएको छ। कतिले त्यहाँ अहिले कन्स्ट्रक्सन वर्क इज गोइङ अन होइन र त्यो एउटा जुन स्टल कन्स्ट्रक्सनसँग बाहिर 3x3 को स्टल छ। बाहिर 3x3 को स्टल चाहिँ हामी आफैले बनाइदिन्छौँ। त्यसमा चाहिँ you are getting one table, two chairs र two spotlights र अगाडि नाउँ डिस्प्ले त्यस कम्पनीको नाउँ जे छ त्यो डिस्प्ले त्यो पनि प्रिन्ट गरेर राखिदिएको हुन्छ। त्यसले गर्दाखेरि त्यति चाहिँ हामी प्रोभाइड गर्छौँ भने त्यहाँ बेसिकली त्यो स्टलमा चाहिनेको लागि बेसिकली यो फ्रेमहरू चाहिने हुन्छ। त्यो फ्रेम कसैले ब्रान्डिङ गर्ने हो भने जुन स्टलको साइज 3 मिटर भए पनि त्यो जुन फ्रेमको साइज चाहिँ 3 मिटरमा कम्तीमा पनि 3 इन्च कम भएको फ्रेम मात्र त्यहाँभित्र पस्छ। त्यो कारणले गर्दाखेरि कोही नयाँ एक्जिबिटरले त्यस्तो कन्स्ट्रक्सन गर्दै हुनुहुन्छ भने स्टलको साइज 3 मिटर भयो भने 3 मिटर नभएको 3 मिटरमा 3 इन्च कम गरेर आफ्नो डिजाइन बनाउनु पर्ने हुन्छ र त्यो फ्रेम मात्र त्यहाँभित्र पस्छ। त्यो कारणले गर्दाखेरि म यो एउटा पनि यहाँहरूलाई जानकारी गराएँ र त्यो स्पटलाइट दुईवटा बाहेक अरू आवश्यकता परेको खण्डमा यु क्यान मेक अ अर्डर। त्यसको लागि पनि इलेक्ट्रिसियनलाई सम्पर्क गर्न सक्नुहुनेछ भने त्यहाँ इलेक्ट्रिसियन बाहेक जस्तो टेबल अथवा जुन राउन्ड टेबल ग्लास टेबलहरू त्यस्तो आवश्यक परेको खण्डमा पनि त्यहाँ एउटा रजिस्ट्रेसन डेस्कमा इभेन्ट सोल्युसन रजिस्ट्रेसन डेस्कमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ यहाँहरूले। र एक्जिबिसनको लागि जुन पासेसहरू चाहिँ अब नर्मली हामीले पासहरू जुन दिएको हुन्छौँ त्यो पासहरू चाहिँ यो एउटा कनेक्टको लागि एकअर्काको कनेक्टको लागि हो। कुनै त्यो पास नभएकोलाई छिन्दै नपाउने भन्ने त्यस्तो व्यवस्था हामीले कि एउटा जुन हामीले त्यसमा एउटा अहिले कोभिड-19
कोभिड-19लाई पनि ख्याल गरेर एउटा जुन यो डिस्टेन्स मेक गरेर त्यो जुन आफ्नो कार्डमा एउटा जुन क्युआर कोड हुन्छ त्यो क्युआर कोडको माध्यमबाट तपाईँले एक अर्कालाई आफ्नो कन्ट्याक्ट्स पनि एक्सचेन्ज गर्न सक्नुहुनेछ। विद्युतीय सवारी साधनको र्याली पनि एक्सपोको विशेष आकर्षण बन्ने मात्र नभई विद्युतीय सवारी साधनको बजारीकरण तथा सोको माध्यमबाट जलविद्युतको आन्तरिक बजार विस्तारमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। एक्सपो अवलोकनका लागि आएका अवलोकनकर्तालाई हेलिकप्टर मार्फत हाइड्रो पावर आयोजनाहरूको भ्रमण गराउने व्यवस्था समेत हुनेछ। यसका अलावा एक्सपोमा ड्रोन हाइड्रो पावर भिडियो मेकिङ कम्पिटिसन आकर्षणका रूपमा रहनेछ। हाइड्रो पावरका विषयमा जानकारी दिने स्टल पनि राखिने साथै हाइड्रो पावरमा आधुनिक प्रविधिको सम्भावित प्रयोगको सम्बन्धमा पनि जानकारी गराइनेछ। जलविद्युत लगानीकर्ता, उत्पादक, इन्जिनियर लगायत यस क्षेत्रमा चासो दिने सबैका लागि एक्सपो जानकारीको केन्द्र बन्ने र यसले राष्ट्रको ऊर्जा विकासमा टेवा पुर्याउने विश्वास गरिएको छ। 3 दिनसम्म चल्ने एक्सपोमा 50,000 भन्दा बढीले अवलोकन गर्ने अपेक्षा गरिएको मात्र छैन, सरकारले अघि सारेको 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादनको लक्ष्यमा टेवा पुर्याउने उद्देश्यसहित आयोजना हुने एक्सपोले ऊर्जा क्षेत्रमा एउटा फरक आयाम दिने आयोजकको ठम्याइ छ। हुन पनि पुरानै प्रविधि र पुरानै मानसिकताले गर्दा आयोजना समयमा र लागतमा निर्माण हुन नसकेका हुन्। चुस्त व्यवस्थापन नहुनु, नयाँ प्रविधिको प्रयोग गर्न नसक्नु लगायत कारणले पनि आयोजना निर्माणमा ढिलाइ हुने गरेको बताइन्छ। प्रदर्शनी स्थलमा पाइने जति सूचना र जानकारी हुन्छ त्यो प्राप्त गर्न कोही एकजना मानिस त्यति धेरै ठाउँमा पुग्न सक्दैन। यदि पुग्न खोज्यो भने महँगो पर्नका साथै सम्भावना समेत न्यून हुन्छ। त्यसैले तोकिएको क्षेत्रको सबै जानकारी र सूचनाहरू एकै ठाउँबाट ग्रहण गर्न पाउनु जो कोहीका लागि पनि उत्कृष्ट अवसर हो भन्ने आयोजकको बुझाइ छ। इभेन्ट हाम्रो चाहिँ यो महान काममा भन्छु म त यो चाहिँ डेफिसिट भइरहेको अनि तपाईँको चाहिँ एउटै मात्रै यस्तो सेक्टर जसले चाहिँ तपाईँको चाहिँ भ्यालु एड कम्पिटिटिभ एडभान्टेज भन्छ, जुन चाहिँ अब आजको दिनमा हामीले यहाँ उत्पादन भएको चाहिँ सबभन्दा एक्सपोर्ट गर्न सजिलो चाहिँ नेपालमा ठुल्ठुलो इन्डस्ट्री राखेर चाहिँ कम्पिटिटिभ एडभान्टेज कम हुन्छ, किनभने ट्रान्सपोर्टेसन कस्ट लगायत धेरै कुराहरू छन्। अब नेपालबाट चाहिँ नेपाल राम्रो हुनलाई अनि तपाईँको चाहिँ ब्यालेन्स अफ पेमेन्ट बढाउनलाई चाहिँ नेपालले यस्तो चिज प्रोडक्सन गर्नु पऱ्यो जसको चाहिँ वेट लेस होस् भन्ने चाहिँ प्रचलन र त्यो एउटा चाहिँ मानसिकता हामीमा राख्नु पऱ्यो। बिजुली चाहिँ त्यो मध्येको एउटा हो, यसको वेट हुँदैन, जस्ट ट्रान्समिसन लाइनबाट पठाउने हो। त्यसकारण यो महान काममा यहाँको उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदो चाहिँ 19 गतेबाट हुने चाहिँ एक्सपोमा पनि तपाईँहरूको चाहिँ एक्टिभ, किनभने 6वटा टेक्निकल सेसन छ, डिफ्रेन्ट तपाईँको म्यानुफ्याक्चररहरूदेखि लिएर कन्सल्टेन्ट विदेशी कम्पनीहरूदेखि लिएर सबैको उपस्थिति छ। तपाईँहरूले आएर कमी कमजोरी औँलाइदिने प्लस चाहिँ राम्रो कुराहरूले प्रचार प्रसार गरिदिने र आजबाट कमसेकम 3-4 दिन रेगुलर एउटा आर्टिकल हजुरहरूले हालिदिनु भयो भने यसले चाहिँ अवेरनेस प्लस यो इन्डस्ट्रीलाई चाहिँ धेरै ठुलो सहयोग हुन्छ। प्रदर्शनकर्ताका लागि पनि थुप्रै ग्राहक वा सेवाग्राहीसँग एकै ठाउँ बसेर आफ्ना कुराहरू प्रस्तुत गर्न पाउँछ भने सेवाग्राही वा जानकारी लिन चाहनेहरूले पनि एकै ठाउँबाट धेरै किसिमका जानकारीहरू लिन सक्नेछन्। सरकारले निजी क्षेत्रलाई ऊर्जा उत्पादनको इजाजत दिएर 15,000 मेगावाट विद्युत उत्पादन गर्ने घोषणा नै गरिसकेको छ। यसबाट निजी क्षेत्रलाई केही सहयोग भएको देखिए पनि ऊर्जा उत्पादनको सन्दर्भमा विभिन्न खालको चुनौतीहरूको सामना गर्दै आएको इपानको गुनासो छ। त्यसो त जुनसुकै उद्योग चलाउन पनि ऊर्जा पहिलो शर्त हो। त्यसलाई सहज, भरपर्दो र सुलभ ढङ्गबाट बिजुली उपलब्ध गराउन सकिने हो भने नेपालमा आन्तरिक मात्रै नभई बाह्य लगानी समेत भित्रिने प्रचुर सम्भावना छन्। नेपाल सरकारले लिएको 10 वर्षभित्रमा 15,000 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्यलाई मद्दत गर्न निजी क्षेत्र पनि तयार भइसकेको अवस्था छ। इपानका अध्यक्ष कृष्ण प्रसाद आचार्य, नेपाल सरकारले एउटा लक्ष्य राख्नु 10 वर्षमा 15,000 मेगावाट बनाउने भनेर श्वेतपत्र जारी गर्यो र त्यसलाई निजी क्षेत्रले चाहिँ बडो उत्साहका साथ ग्रहण गरेर त्यसमा लगानी गर्ने त्यो प्रवर्धन गर्न अगाडि बढ्यो र अघि सिओ सरले भने जस्तै एनएबी सरले भने जस्तै नेपालका ब्याङ्कहरू पनि निजी क्षेत्रलाई लगानी गर्नलाई उत्साहका साथ अगाडि आउनु र यो नेपालको जलविद्युतको विकासमा
निजी क्षेत्रको संलग्नता र बैंकहरूको त्यसमा लगानी उदारताका साथ लगानी गर्ने यी दुईटै कारणले गर्दाखेरि आज हामी 15,000 मेगावाट करिब विभिन्न चरणमा गरेर निजी क्षेत्र 15,000 भन्दा अझ बढी मेगावाटको उत्पादन गर्ने क्षमता विकास गरिसकेको अवस्था छ। र आजको अवस्थामा आउँदा देशभित्रको खपत कसरी बढाउने र हाम्रो क्षमता अनुसारको हाम्रो जुन जलशक्तिको जुन क्षमता छ, जलविद्युत जुन क्षमता छ, ग्रिन क्लिन इनर्जीको त्यसको विकास कसरी गर्ने भन्ने अहिलेको चाहिँ एउटा चुनौती पनि छ। केही वर्ष अगाडि हामी बत्ती बाल्ने अवस्थाको लोड सेडिङबाट मुक्त भयौँ र त्यसलाई हामी गौरव पनि गऱ्यौँ र जुन आवश्यकता पनि थियो। र आज हामी औद्योगिक खपत, परिवहन खपत, सिँचाइमा खपत र विभिन्न खपत बिजुलीको जलविद्युतको खपत गर्ने कसरी देशभित्र कसरी गर्ने र देश बाहिरको अन्तर्राष्ट्रिय बजारमा हाम्रो बिजुली कसरी बेच्ने यी चुनौतीको चाहिँ सामना गर्ने अवस्थामा छौँ। र यतिखेर यी लगायतका थुप्रै कुराहरूको बारेमा जलविद्युत प्रवर्धकहरूलाई, जलविद्युतको क्षेत्रमा विभिन्न उपकरणहरू निर्माण गर्ने निर्माण कम्पनीहरूलाई नयाँ नयाँ टेक्नोलोजी र विज्ञानले जलविद्युत ऊर्जा क्षेत्रमा गरेको विकासको अहिले वर्तमान अवस्था के छ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा के छ भन्ने कुराहरूलाई र विभिन्न विज्ञ विशेषज्ञहरूले ऊर्जा क्षेत्रको विकास र सम्वर्धनमा के कस्ता नयाँ कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ भन्ने विषयमा एक आपसमा सरसल्लाह र ज्ञान बाँड्ने कुराहरूलाई एकै ठाउँमा संयोजन गरेर जलविद्युत प्रवर्धक, जलविद्युतसित सम्बन्धित उत्पादन गर्ने विभिन्न कम्पनीहरूका प्रवर्तकहरूलाई एक्जिबिसन गर्ने, अङ्ग्रेजीमा एउटा भनाइ छ नि, सिइङ इज बिलिभिङ। थुप्रै कुराहरू हामी सुनेका हुन्छौँ, देखेका जबसम्म देख्यौँ त्यसको बारेमा हाम्रो ज्ञान अधुरो रहन्छ। र ती सबैलाई एकै ठाउँमा लिएर आएर सबैले जानकारी गराउने, सबैलाई त्यसमा चाहिँ संलग्न गराउने उद्देश्यले यो हामी तेस्रो, यसभन्दा अगाडि पटक हामीले गरिसकेका छौँ र तेस्रो यो एक्जिबिसन हामी गर्न गइरहेका छौँ। र अघि नै हाम्रो विद्यार्थीले भने जस्तै हामीले 18 गते गर्ने भनेका थियौँ। 18 गते घोडयात्रा भएको कारणले त्यो दिन जहाँ भुटकोटी मण्डलको चाहिँ परिसरले हामीले दृष्ट भोलि जस्तो लागेर हामी त्यसलाई एक दिन पछाडि सार्यौँ। अघि यसभन्दा अगाडि प्रेस मिट हामीले 18 गते भनेका थियौँ, पछाडि सार्यौँ र त्यो चाहिँ सबैलाई सुविधा होस्, किन आवागमनमा सुविधा होस् भन्ने कारणले सारिएको, त्यसको अरूभन्दा कुनै कारण छैन। र यो एक्जिबिसनको उद्घाटनको निमित्त स्वयं राष्ट्रपतिले नै हामीलाई चाहिँ सहमति दिनुभएको छ र उहाँले उत्साहित हुनुभएको छ र नेपालको विकासमा जलविद्युत क्षेत्रको ठुलो महत्त्व छ र यसमा चाहिँ मेरो चाहिँ तपाईँहरूलाई शुभकामना छ, तपाईँले गर्नुहोस्, म आउँछु भनेर हामीले उहाँलाई आश्वासन दिनुभएको छ र यसको उद्घाटन सामान्य राष्ट्रपतिबाट हुनेछ। यो पनि एउटा कति महत्त्व छ भन्ने कुरा जनाउँछ। त्यसबाहेक फेरि हामीले यो उद्घाटन र हाम्रो प्रधानमन्त्रीको भारत भ्रमणको चाहिँ सन्दर्भ पनि जोडिएको छ। जबकि हामी अहिले देखेर भारतबाट चाहिँ बिजुली किनिरहेका छौँ, धेरै महँगोमा किन्न पऱ्यो भन्ने अवस्थामा छौँ र हाम्रो बिजुली हामीले भारतमा निर्यात गर्न निर्वाह गर्ने पाउनु पऱ्यो भन्ने कुराले हामी गरिरहेका छौँ। यी सबै कुराको एउटा संयोजन गर्ने चाहिँ एउटा चाहिँ परिवेशमा हामी छौँ र यस्तो अवस्थामा यो एक्जिबिसनले धेरै कुराहरू हाम्रा लगानीकर्ताहरूलाई, हाम्रा यसमा चासो राख्नेहरूलाई, यसका विद्यार्थीहरूलाई, जलविद्युतसित अध्ययन अनुसन्धान गर्ने प्राध्यापकहरूलाई, विज्ञ विशेषज्ञहरूलाई पनि यसले एउटा महत्त्वपूर्ण अवसर हो भन्ने हामीलाई लाग्छ। र यस्तो महत्त्वपूर्ण यो काममा यो टाइटल स्पोन्सरको रूपमा एनएमबी ब्याङ्कले सहभागिता जनाएको छ, त्यसको निम्ति म पुनः धन्यवाद दिन चाहन्छु। त्यो बाहेक अन्य विभिन्न निकायहरू, आइएफसी लगायत अन्य चाहिँ भारतीय राजदूतावास, क्यानेडियन लगायत विभिन्न मुलुकका चाहिँ पनि हाम्रो सहयोग छ। देशभित्रबाट पनि हाम्रो सम्बन्धित मन्त्रालय, ऊर्जा मन्त्रालयको हाम्रो ठुलो चाहिँ सहयोग छ। त्यो लगायत तपाईँहरू पत्रकारहरूको पनि महत्त्वपूर्ण भूमिका छ, किनभने यो यस्तो एउटा अवसर हो नेपालको। हामी अहिले चाहिँ समृद्ध नेपाल बनाउने भनेर हामी कुरा गरिरहेका छौँ र समृद्ध नेपाल बनाउने पहिलो शर्त भनेको चाहिँ ऊर्जाको विकास हो।
ऊर्जाको विकास हुन सकेन भने कुनै पनि मुलुकको चाहिँ विकास हुन सक्दैन। त्यसको जुनसुकै मुलुकको विकासको पहिलो शर्त ऊर्जा हुन्छ र हामी कहाँको ऊर्जा भनेको जलविद्युत नै हो। हालाकि केही क्षेत्रमा अहिले सौर ऊर्जा पनि कुरा आइरहेको छ, तर त्यसले चाहिँ जति आवश्यकता हो त्यो पुरा गर्न सक्दैन र जलविद्युतको विकासको निमित्त इपानले विभिन्न चाहिँ निकायको सहकार्य गर्दै छ। सरकारले विक्रम सम्वत 2049 सालमा विद्युत सम्बन्धी ऐन ल्याए पश्चात त्यसबाट निजी क्षेत्रका लागि ढोका खुलेको थियो। त्यसपछिको यो अवधिमा निजी क्षेत्रबाट प्रशस्त लगानीहरू भएका छन्। समग्रमा यो एक्सपोले विश्वकै ऊर्जा क्षेत्रको सिनारियो प्रस्तुत गर्नेछ। दर्जनौं विदेशी कम्पनीको सहभागिता रहने भएकाले नेपालको जलविद्युतको बजार विस्तारका साथै अनुभव आदान प्रदान गर्न एवं यसबाहेक नेपालको ऊर्जा क्षेत्रमा के काम भए र अब के गर्नुपर्छ, विश्वमा नयाँ प्रविधिहरू के आएर त्यसलाई कसरी एडेप्ट गर्ने भन्ने विषयमा जानकारी दिन र लिन यो एक्सपो महत्त्वपूर्ण अवसर पनि हुने विषयलाई नकार्न सकिन्न। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।